नमस्कार। यो प्लेलिस्टमा हामी क्लास 11 को फिजिक्स पढ्नेछौँ अथवा फिजिक्सको भिडियोजहरू म बनाउँछु क्लास 11 को यो पर्टिकुलर प्लेलिस्टमा। र तपाईँहरूले हाम्रो च्यानल हेरिराख्नु भएको छ भने क्लास 10 को साइन्सको हामीले कोर्स बनाएको थियौँ पुरानो सिलेबसमा, बट स्टिल त्यहाँनिर धेरै सिमिल्यारिटिज छ नयाँ कोर्ससँग, सो यु क्यान स्टिल युज द्याट। र त्योसँग फ्यामिलियर हुनुहुन्छ भने त्यस्तै खालको हाम्रो यहाँनिर एप्रोच हुनेछ। तर डिफ्रेन्स के हुन्छ भने क्लास 10 को भिडियोजमा चाहिँ मैले टाइम कन्स्ट्रेन्ट राखेको थिएँ, लाइक 10 मिनटको वरिपरि राख्न खोजेको थिएँ। त्यो भएर मैले के नोटिस गरेँ भन्दाखेरि कुनै कुनै कन्सेप्टहरू चाहिँ म एकदमै रस गरेर बुझाउन खोजेको जस्तो मैले आफैले नोटिस गरेँ। त्यही भएर क्लास 11 को यो प्लेलिस्टमा चाहिँ म फुल्ली फ्लेक्सिबली यसमा चाहिँ म कन्सेप्टमा एकदमै धेरै ध्यान दिनेछु। सो कन्सेप्ट रस गर्ने कोसिस गर्दैन, द्याट मिन्स कुनै भिडियोजहरू लङ लेन्थमा जान सक्छ। सो बियर विथ मी, आई होप त्यसले चाहिँ अझै बढी तपाईँहरूको कन्सेप्ट क्लियर गराउँछ जस्तो लाग्छ। र अरू कुरा भनेको यो भिडियोजहरूमा क्लास 10 को भिडियोज यसमा के फरक हुन्छ भन्दाखेरि तरिका, प्रेजेन्टेसनको तरिका अलिकति फरक हुन्छ। त्यहाँ हामी इक्जाम क्वेसनलाई पनि त्यति बेलै फोकस गर्थ्यौँ भने यहाँ हामी त्यो गर्दैनौँ। यहाँ हामी जस्ट कन्सेप्ट राम्रोसँग बुझ्ने तरिकाले चाहिँ अगाडि बढ्नेछौँ। र इफ पछि रिक्वायर्ड भयो भने इक्जामिनेसन क्वेसन्सहरू पनि हामी सेपरेट प्लेलिस्टमा अथवा यही प्लेलिस्टमै पनि हाल्दै जान पनि सक्नेछौँ। त्यसको लागि एभ्री भिडियोजको तलपट्टि चाहिँ तपाईँले इम्प्रुभमेन्ट्सको लागि कमेन्टहरू अथवा फिडब्याकहरू दिँदै जान सक्नुहुनेछ। सो लेट्स बिगिन टुडेज भिडियो लेसन। यो फिजिक्सको 11 को फर्स्ट भिडियो लेसन हो, फर्स्ट च्याप्टर फिजिकल क्वान्टिटिजको फर्स्ट भिडियो लेसन हो। So let's begin the video. So first लेसनमा फिजिकल क्वान्टिटिजको कुरा गरिन्छ। अब यहाँनिर धेरै कुराहरू सानोमै सुनिरहेको कुराहरू हुन्छ, स्कुल लेभलमा धेरै सुनेको कुराहरू हुन्छ, तर त्यसमा हामी अलिकति डेप्थमा जान्छौँ। यहाँनिर चाहिँ हामी अलिक डेप्थमा बुझ्ने कोसिस गर्नेछौँ। फर इक्जाम्पल फिजिकल क्वान्टिटिज भनेको के हो भनेर हामीलाई सबैलाई थाहा छ, जुन क्वान्टिटी जसलाई चाहिँ मेजर गर्न सकिन्छ। द क्वान्टिटिज द्याट क्यान बी मेजर्ड आर कल्ड फिजिकल क्वान्टिटिज। यसरी हामी पहिलेदेखि पढिरहेको। अब त्यहाँ डाइरेक्ट मेजरमेन्ट गर्न सकिने हुन्छ, कुनै कुनै इन्डाइरेक्टली त्यसलाई मेजर गर्न सक्ने पनि हुन्छ। र त्यो मेजर गरिसकेपछि त्यहाँबाट केही न केही कन्क्लुजन ड्र गर्न सकिन्छ। फिजिकल क्वान्टिटिज भनेका त्यस्ता क्वान्टिटी हुन् जसलाई चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली मेजर गर्न सकिन्छ र त्यसबाट केही न केही कन्क्लुजन ड्र गर्न सकिन्छ। सो द क्वान्टिटिज द्याट क्यान बी मेजर्ड एन्ड अ कन्क्लुजन, अ सिग्निफिकेन्ट, त्यसमा केही न केही इम्फेसिस हुने खालको त्यसको मिनिङफुल कन्क्लुजन चाहिँ हामी ड्र गर्न सक्छौँ भने त्यस्तो क्वान्टिटिजलाई चाहिँ हामी फिजिकल क्वान्टिटिज भन्छौँ। अब मेजरमेन्टको कुरा गर्दाखेरि वाट इज मेजरमेन्ट भनेर सानै क्लासदेखि हामीले पढेको त्यही डिफिनेसन यहाँ पनि लागु हुन्छ। अलिकति कन्सेप्चुअली बुझ्न खोज्दा चाहिँ युजली कस्तो हुन्छ नि, मेजरमेन्ट भनेको हामी सट्टै यसो नाप्छौँ नि, स्केलले केही नापौँला, त्यो मात्रै होइन। त्यहाँनिर तपाईँले के ध्यान दिनुपर्ने हुन्छ नि, तपाईँको जुन स्केल छ सेन्टिमिटर स्केल, सेन्टिमिटरमा त्यहाँनिर ग्रेडेड गरेको हुन्छ होइन, 1 सेन्टिमिटर 2 सेन्टिमिटर होइन, त्यो एउटा स्ट्यान्डर्ड रेफरेन्स हो। सो एउटा किताबको लेन्थ मेजर गर्नु पऱ्यो भने तपाईँको किताब कति सेन्टिमिटर छ भन्दाखेरि त्यो जुन तपाईँसँग भएको स्केल हुन्छ त्यो चाहिँ स्ट्यान्डर्ड हुन्छ। फर इक्जाम्पल तपाईँ बजारमा केही तरकारी अथवा केही किन्न जानु भने त्यो ढक जुन हुन्छ 1 केजी 2 केजी स्ट्यान्डर्ड ढक हुन्छ, त्यो स्ट्यान्डर्ड क्वान्टिटी हो। र जुन आलु अथवा केही कुरा हाल्नुहुन्छ किनेको कुरा, त्यो चाहिँ अननोन क्वान्टिटी हुन्छ, त्यसको मेजरमेन्ट हामीलाई थाहा छैन। सो हाल्दै गर त्यसलाई इक्वल गरेपछि अब यो 1 केजी भयो अथवा 2 केजी हो भन्ने थाहा हुन्छ। सो मेजरमेन्टको रियल डेफिनेसन त्यहाँबाट आएको, तपाईँलाई याद छ डेफिनेसन अभियसली। त्यसले के भन्छ भन्दाखेरि मेजरमेन्ट भनेको के हो त, यो भनेको एउटा कम्पेरिजन हो। मेजरमेन्ट इज द कम्पेरिजन अफ अननोन क्वान्टिटी। यहाँनिर त्यो आलुहरूको कति केजी छ भन्ने थाहा छैन नि त हामीलाई। सो अफ अननोन क्वान्टिटी विथ अ नोन स्ट्यान्डर्ड क्वान्टिटी भनेको छ। नोन र स्ट्यान्डर्ड क्वान्टिटी हुनु पर्यो। जस्तै 1 केजीको जुन ढक छ, यो ठाउँमा भएको 1 केजीको ढक र अर्को ठाउँमा भएको 1 केजीको ढक त्यो बराबर हुनु पर्यो, स्ट्यान्डर्ड हुनु पर्यो। एउटा इन्टरनेसनल रेफरेन्स छ जुन 1 केजीको 1 किलोग्रामको स्ट्यान्डर्ड रेफरेन्स, त्यहीसँग बराबर हुनु पर्यो। सो त्यसरी स्ट्यान्डर्ड क्वान्टिटीसँग मेजर गरिन्छ भने त्यसलाई चाहिँ अथवा कम्पेयर गरिन्छ भने त्यो चाहिँ मेजरमेन्ट हो। तर यो टाइप चाहिँ एउटै हुनुपर्छ। जस्तै पानीलाई चाहिँ म केजीमा नाप्छु भन्न मिलेन, लिटरमा नाप्नु पऱ्यो होइन। सो अफ द सेम काइन्ड, यो डेफिनेसन तपाईँलाई थाहा छ। मेजरमेन्ट इज द कम्पेरिजन अफ अननोन क्वान्टिटी विथ अ नोन क्वान्टिटी अफ द सेम काइन्ड। अब नोन क्वान्टिटी चाहिँ के हुनु पऱ्यो, स्ट्यान्डर्ड, नोन स्ट्यान्डर्ड क्वान्टिटी हुनु पऱ्यो। सो यसरी चाहिँ हामी मेजर गर्छौँ अथवा मेजरमेन्टको डेफिनेसन यही नै हो। तर अब कन्सेप्ट कहाँनिर आउँछ भन्दाखेरि मेजरमेन्ट गर्दाखेरि चाहिँ के हामी एक्ज्याक्टली मेजर गर्न सक्छौँ त, त्यो कन्सेप्ट आउँछ यहाँनिर। त्यसैको बारेमा चाहिँ आजको भिडियो हाम्रो अलिकति डिपली चाहिँ त्यहाँनिर जान्छ। यो अहिलेसम्मको कुराहरू त हामीले बच्चैदेखि पढिरहेको 8, 9, 10मा मजाले पढेको कुराहरू, अब चाहिँ अलिकति डेप्थमा जान्छौँ। हामीले मेजर गरेको कुराहरू कतिको एक्युरेट हुन्छ भन्ने कुरामा जान्छौँ। सो फर्स्ट पोइन्ट म तपाईँहरूलाई हाइलाइट गराउन के चाहन्छु भने हामीले मेजर गरेको कुनै पनि कुराहरू एक्ज्याक्टली इक्वल चाहिँ हुँदैन, त्यसमा प्रिसिजन र एक्युरेसीको कुरा आउँछ है त। सो फर इक्जाम्पल एउटा कपीलाई मैले मेजर गर्नुहोस् भनेर दिएँ भने तपाईँले त्यसको ब्रेथमा चाहिँ मानिलिउँ यसरी नाप्दाखेरि 14 सेन्टिमिटर पुग्यो अथवा होइन 14.2 सेन्टिमिटर पुग्यो। तपाईँले नाप्दा 14.2 आउँछ, साथीले नाप्दा अलिकति फरक आउँछ। तपाईँहरू 30 जना क्लासमा हुन्छ भने 30 जनाले नाप्दा केही न केही अलिकति फरक, केही न केही धेरैजनाको मिल्ला पनि ओभरल्याप पनि गरेर, तर वरिपरि
त्यसको वरिपरि जान्छ के। सो सबैको एक्युरेटली आउँछ आउँदैन भन्ने कुरा त्यहाँनिर क्वेसनेबल हुन्छ। अब यहाँ सो हामीले कुनै पनि क्वान्टिटीलाई एब्सोल्युटली मेजर गर्न सक्दैनौँ, एब्सोल्युट एक्युरेसी हुँदैन, त्यहाँनिर धेरै फ्याक्टर्सहरू प्ले गर्छ। किन एक्युरेट हुँदैन त? मसँग स्केल छ, मैले नाप्दाखेरि किन एक्युरेट हुँदैन भन्ने क्वेसन आउँछ तपाईँको मनमा। धेरैवटा रिजन छ। फर्स्ट भनेको तपाईँको स्केलको एक्युरेसी कति छ, त्यो स्केलको क्यालिब्रेसन जुन ग्रेडेडहरू छ त्यो एक्युरेट कति छ। अर्को तपाईँले कपीको कुन एन्डमा कसरी राख्नु भएको छ त्यसले पनि फ्याक्टर प्ले गर्छ। त्यसै अर्को एउटा इरर कहाँ आउँछ भन्दाखेरि तपाईँले हेर्दाखेरि कुन एङ्गल युज गर्नुभयो त्यसको पनि इरर आउँछ। सो यस्ता यस्ता धेरै कुराहरूको इरर आउने भएको कारणले हामीले कहिले पनि एब्सोल्युट करेक्ट भ्यालु हामी निकाल्न सक्दैनौँ। हाम्रो भ्यालु यति चाहिँ हुनसक्छ कि एक्युरेट भ्यालुको नजिक हुन्छ भन्ने चाहिँ हामी राख्न सक्छौँ, तल माथि वरिपरि त्यसको वरिपरि हुन्छ। र यहाँनिर दुईवटा कन्सेप्ट आउँछ, द प्रिसिजन एन्ड एक्युरेसी अफ मेजरमेन्ट। यसमा चाहिँ हामी डिपली हेर्नुपर्ने हुन्छ। सो यसको लागि म तपाईँहरूलाई के गर्छु भन्दाखेरि प्रिसिजन एन्ड एक्युरेसी अफ मेजरमेन्ट कन्सेप्टमा के रहेछ त, एउटा भनेको प्रिसिजन एन्ड एक्युरेसी अफ मेजरमेन्ट। सो यो दुईवटा पार्ट चाहिँ हामीले बुझ्नुपर्छ। प्रिसिजन भनेको के हो र एक्युरेसी भनेको के हो, कुनै पनि मेजरमेन्टको प्रिसिजन कस्तो हो र एक्युरेसी कति हो यसलाई चाहिँ बुझ्नुपर्छ। हामीले एक्युरेट भ्यालु मेजर गर्न सक्दैनौँ युजली भनेको मेजर हुँदैन, त्यहाँनिर धेरै कुराहरूले रोल प्ले गर्ने रहेछ। जस्तै तपाईँले हेरेको एङ्गल होइन, त्यो सबै कुराले त्यहाँनिर रोल प्ले गर्ने रहेछ। किन चाहिन्छ यो कन्सेप्टहरू भन्ने कुरा पनि बुझिन्छ। जस्तै अघि मैले भने तपाईँहरूको क्लासमा 30जनाले एउटा कपीको मेजरमेन्ट लिँदाखेरि त्यहाँ 30वटा डिफ्रेन्ट मेजरमेन्ट आउँछ। मानिलिउँ धेरैजनाको ओभरल्याप पनि होला, तर 14, 14.1, 14.2 सेन्टिमिटर आउला, अथवा चाहिँ 13.8, 13.9 त्यसरी वरिपरि एउटा मेजरमेन्टको भ्यालुजहरू चाहिँ आउने रहेछ। अब त्यो सबैको एभरेज निकाल्दाखेरि चाहिँ हाम्रो मेजरमेन्ट कतिको करेक्ट छ भन्ने कुरा आउँछ। जस्तै तपाईँहरूले ल्याबमा अब तपाईँहरूले सुरु गर्नुहुन्छ, ल्याब जान थालेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ कुनै पनि मेजरमेन्ट गर्दाखेरि तपाईँको ल्याब गाइड अथवा तपाईँको लेक्चरर अथवा सरहरूले चाहिँ त्यसलाई चाहिँ रिपिटेडली गर्न लाउनुहुन्छ कि कुनै पनि तपाईँले ल्याब गर्दाखेरि त्यसलाई चाहिँ रिपिटेडली 3 चोटि 9 चोटि अथवा 10, 15, 20 चोटिसम्म पनि कुनै एउटा मेजरमेन्टलाई तपाईँले रिपिटेटिभली त्यसलाई मेजर गर्नुपर्ने हुन्छ। र त्यो डिफ्रेन्ट भ्यालु आउँछ। इच टाइमको मेजरमेन्ट नजिक नजिक वरिपरि कहिलेकाहीँ ओभरल्याप होला, कहिलेकाहीँ सेम होला, कहिलेकाहीँ डिफ्रेन्ट होला, त्यस्तो भ्यालुज आउँछ। र फाइनल तपाईँको एन्सर भनेको त्यहाँबाट निस्केको जुन एभरेज भ्यालु आउँछ त्यसलाई चाहिँ हामी तपाईँको फाइनल एन्सरको रूपमा राख्ने गर्छौँ है त। सो भन्नुको अर्थ के हो भने एकैचोटिमा 100% एक्युरेट एन्सर नआउन सक्छ, त्यही भएर हामी के गर्छौँ रिपिटेटिभली त्यसलाई धेरैचोटि गर्छौँ र त्यसको एभरेज अथवा मिन भ्यालु निकाल्छौँ, सो द्याट तपाईँको मेजरमेन्ट चाहिँ एक्युरेट अथवा एब्सोल्युट भ्यालुको नजिक सकेसम्म नजिक पुगोस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ। सो यही हो, त्यो भएर मेजरमेन्ट गर्दाखेरि हामी के गर्छौँ एभरेज भ्यालुलाई कसरी निकाल्ने भन्ने बुझ्छौँ। र यो मेजरमेन्टकै साइन्स भएको कारणले फिजिक्सलाई कहिलेकाहीँ साइन्स अफ मेजरमेन्ट पनि भन्न सकिन्छ। फिजिक्समा यस्तै मेजरमेन्टकै कुराहरू धेरै गर्छौँ होइन, सो साइन्स अफ मेजरमेन्ट पनि भन्न सकिन्छ, फिजिक्सलाई भन्ने गरिन्छ। अब यहाँ एभरेज भ्यालुको धेरै सिग्निफिकेन्स छ। जस्तै तपाईँले मानिलिउँ एउटा कपी छ 14 सेन्टिमिटर एब्सोल्युट, त्यसको एक्युरेट लेन्थ तपाईँले एकचोटि नाप्दाखेरि 14 आयो, मिल सक्यो होइन। तर त्यो 30जनामा नाप्दाखेरि कसैको 14 आउला, कसैको 13.8 आउला होइन, भने चाहिँ फरक आउँछ कि। एकैचोटि मात्रै मेजर गर्दाखेरि ठ्याक्कै एक्युरेट भ्यालु आउने चान्सेस त भेरी भेरी मिनिमम कि। एक्युरेट त त्यो आउँदैन कि त्यसरी होइन, एब्सोल्युट त आउँदैन। भनेपछि हामी के गर्नेछौँ, त्यही कारणले चाहिँ हामी धेरैचोटि मेजरमेन्ट लिएर रिपिटेटिभली गरेर एभरेज भ्यालु निकालेर गर्ने रहेछौँ। सो त्यही कन्सेप्ट आउँछ। सो तपाईँले निकालेको एभरेज भ्यालु चाहिँ रियल अथवा एब्सोल्युट भ्यालुको कति नजिक छ भन्ने कुराको या कन्सेप्टको बारेमा चाहिँ हामीले बुझ्नुपर्छ। जुन यो दुईवटा मैले पोइन्ट लेखेको छु, प्रिसिजन एन्ड एक्युरेसी, प्रिसिजन एन्ड एक्युरेसी, यो दुईवटा कन्सेप्ट चाहिँ बुझ्नु पर्यो तपाईँले। यो दुईवटा मेन हो। सो के रहेछ त प्रिसिजन इन अ मेजरमेन्ट र एक्युरेसी इन अ मेजरमेन्ट। प्रिसिजन इन अ मेजरमेन्ट भनेको यो हामीले मेजर गरेको भ्यालुजहरू चाहिँ एक आपसको कति क्लोज छन्, के अरे हाउ क्लोज आर द मेजर्ड भ्यालु अथवा मेजरमेन्ट्स टु इच अदर। एक आपसमा चाहिँ कति क्लोज छन् भन्ने कुरा चाहिँ यसले डिनोट गर्छ प्रिसिजन इन अ मेजरमेन्ट भने। एक्युरेसी भनेको चाहिँ हाउ क्लोज द मेजर्ड भ्यालुज आर टु द एब्सोल्युट एक्युरेट भ्यालु। सो एक्युरेट भ्यालुको नजिक कति छन् भन्ने कुरा चाहिँ एक्युरेसी अफ मेजरमेन्टले डिटर्माइन गर्छ। र तपाईँले मेजर गरेको 10वटा भ्यालु मेजर गर्दाखेरि कतिको नजिक गयो भन्ने कुरा चाहिँ कसले डिफाइन गर्ने रहेछ त
प्रिसिजन अफ अ मेजरमेन्ट है त। अब यसलाई अझै अलिकति मजाले बुझ्नको लागि एउटा इक्जाम्पल लिउँ। मानिलिउँ तपाईँले त्यो अघिको कपी नाप्दाखेरि 10 नाप्नु हो। 10 नाप्दाखेरि ल मानिलिउँ एकचोटि चाहिँ 14.1 सेन्टिमिटर आयो, अर्को चाहिँ 14.2 सेन्टिमिटर आयो, अर्को 13.8 सेन्टिमिटर आयो, अर्को 13.6 सेन्टिमिटर आयो, अर्को 14.6 सेन्टिमिटर आयो, अर्को 14.8 सेन्टिमिटर आयो, अर्को 14.2 सेन्टिमिटर आयो, 14.1 सेन्टिमिटर आयो, 14 सेन्टिमिटर आयो होइन। कतिवटा भयो 1 2 3 4 5 6 7 8 9, अब एउटा 14.1 सेन्टिमिटर आयो। यसरी तपाईँले मेजर गर्दाखेरि 10चोटि मेजर गर्दाखेरि यसरी 10वटा डिफ्रेन्ट भ्यालु आयो है त। अब यहाँ हेर्नु त त्यसको एब्सोल्युट एक्युरेट भ्यालु भनेको हामीले कति मानेको थियौँ त 14 सेन्टिमिटर। हेर्नु त भनेपछि यो चाहिँ के छ त एउटा यसले चाहिँ के गर्छ त एक्युरेटतिर एकदमै नजिक छ होइन। र यहाँ मेजर गरेको भ्यालुजहरू चाहिँ एकअर्काको नजिकै छन्। अब प्रिसिजन भनेको के हो, यो भ्यालुजहरू तपाईँले मेजर गरेको भ्यालुजहरू एक्युरेट होइन कि तपाईँले मेजर गरेको भ्यालुहरू एक आपसको कति नजिक छन्, कति कन्सिस्टेन्ट छन् भन्ने कुरा चाहिँ प्रिसिजन अफ मेजरमेन्टले डिफाइन गर्छ। त्यस्तै एक्युरेसी अफ मेजरमेन्ट भनेको चाहिँ यो मेजर गरेका भ्यालुजहरू सबै भ्यालुजहरू यसको मेन भ्यालु चाहिँ एक्युरेट भ्यालुको कति नजिक छ भन्ने कुरा चाहिँ डिफाइन गर्ने रहेछ। अब यसलाई हामी ग्राफ गरेर बुझ्ने कोसिस गरौँ। एकदमै इम्पोर्टेन्ट छ फिजिक्समा। तपाईँले ग्राफ साइन्टिफिक वर्ल्डमा ग्राफलाई चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ। ग्राफ कतिको बुझ्न सक्नुहुन्छ त्यो डिपेन्ड गर्छ, तर सक्नु हुँदैन नि बुझ्ने कोसिस गर्नु है त। म एउटा ग्राफ बनाउँछु जस्तै यस्तै मेजरमेन्टकै लागि पनि म 3-4वटा ग्राफ बनाउँछु, बुझ्ने कोसिस गर्नु है त। सो फर्स्टमा हामीले मेजर गर्दाखेरि चाहिँ तपाईँले मेजर गर्दाखेरि यहाँनिर चाहिँ ट्रु भ्यालु छ। जस्तै यो 14 सेन्टिमिटर यहाँ छ। हामीले यो ग्राफ इलस्ट्रेटिभ ग्राफ है, यहाँ 1 2 3 4 5 6 गर्दै 14 15 16 त्यसरी गएको छ कि। सो यहाँनिर तपाईँको 14 सेन्टिमिटर छ, तर तपाईँले यसरी मेजर गर्नु, यो एक्ज्याक्ट डाटा गरेको छैन है मैले, तर तपाईँले यसरी मेजर गर्दाखेरिको भ्यालुजको मिन चाहिँ यहाँनिर आउँछ क्या। त्यसलाई हामी ग्राफिकल रिप्रेजेन्टेसन एउटा बनाउँछौँ, कर्भ बनाउनु खोज्छौँ त्यसको टाउकोमा, र यस्तो आयो मानिलिउँ, यस्तो आयो ठिक छ, यस्तो आयो हेर्नु है त, यस्तो आएको छ है। सो यहाँ एक्युरेट भ्यालु चाहिँ 14 हो। अब यहाँ कस्तो आयो त यो 15 भयो, यो 16 भयो, यो ओके 14 मै छ, यहाँ 17 छ, यहाँ 18 छ, यहाँ 19 छ, यसरी गएको छ। अब हेर्नु त तपाईँको मिन भ्यालु त 16तिर आयो नि त, र तपाईँको भ्यालुजहरू कसरी एकअर्काको कसरी छ हेर्नु त। तपाईँको भ्यालु 14 देखि 18 19सम्म रेन्ज भएको छ, त्यति धेरै डिफर छ, एकअर्काको यति टाढा छ। भन्नुपर्छ के भयो त, यो दिज मेजरमेन्ट आर नट प्रिसाइज, उनीहरूले एक आपसको वरिपरि बस्न सकेनन् भनेपछि यो प्रिसिजन होइन, दिस इज नट प्रिसाइज। अब यसको मिन भ्यालु निकाल्दाखेरि के भयो त एक्युरेट भ्यालु त यो 14 सेन्टिमिटर, त्यसको नजिक आएर छैन नि, धेरै टाढा छ। जस्तै यहाँनिर थियो भने अलिकति, यहाँनिर थियो भने मोर एक्युरेट भन्न सकिन्छ, तर यो त भेरी भेरी लेस एक्युरेट अथवा नट सो एक्युरेट एन्ड नट सो प्रिसाइज। भनेपछि यो मेजरमेन्ट कस्तो हुन्छ त, यस्तो मेजरमेन्टलाई हामी के भन्छौँ, नट एक्युरेट र नट प्रिसाइज। एक्युरेट पनि भएन, प्रिसाइज मेजरमेन्ट पनि भएन, यो प्रिसिजन पनि छैन, यसमा एक्युरेसी पनि छैन यो मेजरमेन्ट। त्यस्तै अर्को प्लट म यहाँ बनाउँछु जहाँ चाहिँ हामीले मानिलिउँ यस्तो छ, र तपाईँको ट्रु भ्यालु 14 भ्यालु यहाँ छ, यो ट्रु भ्यालु भन्छ यसलाई, के अरे ट्रु एब्सोल्युट भ्यालु यहाँ छ, यो 14 भयो, र यतापट्टि 13 12 15 यस्तो छ। अब के भयो त, यो भ्यालुजहरू के भयो त, यसको मिन तपाईँले गरेको भ्यालुको मिन पनि ट्रु भ्यालुमा आयो भनेपछि यो त हाइली एक्युरेसी छ, यो मेजरमेन्टमा हाइली एक्युरेसी छ, यो मेजरमेन्टमा के छ हाई एक्युरेसी छ। तर यो मेजरमेन्टमा नि के छ भन्दाखेरि 12 देखि 16सम्म तपाईँको भ्यालुजहरू, यो जुन नापेको भ्यालुजहरू छ त्यो 12 देखि 16सम्म रेन्ज भएको छ भनेपछि प्रिसिजन चाहिँ कम्ती रहेछ, भनेपछि इट इज नट सो प्रिसाइज। सो नट प्रिसाइज बट यो के छ त, बट हाइली एक्युरेट होइन, एक्युरेसी चाहिँ छ यसमा है, एक्युरेसी चाहिँ छ। यहाँ स्क्युड भयो पनि, डाटाजहरू स्क्युड भयो पनि यसको मिन निकाल्दाखेरि चाहिँ तपाईँको डाटा एक्युरेसीतिर छ, ट्रु भ्यालुको नजिक छ, एकदमै नजिक छ भनेपछि दिस इज काइन्ड अफ लाइक एक्युरेट बट नट अ प्रिसाइज मेजरमेन्ट है त। सो फेरि पनि अर्को खालको मेजरमेन्ट तपाईँले यसरी गर्दाखेरि यो के हो भने, यो प्लटहरू के हो भने तपाईँले मेजर गरेको भ्यालुजहरू राखेर यहाँनिर त्यसको माथिपट्टि चाहिँ हामीले कर्भ बनाएको है। तपाईँले मेजर गरेको भ्यालुजहरूको चाहिँ हामीले के गरेको त एउटा नर्मल कर्भ बनाउन खोजेको, नर्मलाइजेसन गरेर नर्मल कर्भ बनाउन खोजेको। यो धेरै तरिकाले गर्न सकिन्छ, हिस्टोग्राम बनाएर पनि गर्न सकिन्छ तपाईँलाई त्यसको कन्सेप्ट छ भने। र अर्को खालको मेजरमेन्ट के हुन्छ, यहाँ छ ट्रु भ्यालु, तर तपाईँको मिन भ्यालु यता आयो, तर यहाँ के छ भने तपाईँको डाटा हेर्नु भने यस्तो डाटा छ है, यो 14 भयो, यो 15 यो 16 यो 17 यस्तो छ कि। अब हेर्नु त यहाँ चाहिँ के भयो त, ट्रु भ्यालुभन्दा धेरै टाढा छ, यसको मिन भ्यालु तपाईँको एभरेज भ्यालु ट्रु भ्यालुभन्दा धेरै टाढा छ, तर तपाईँको मेजर गरेको डाटाहरू चाहिँ नजिकै छ कि, सबै डाटाहरू चाहिँ लगभग 18 15 16को वरिपरि छ कि।
भनेपछि प्रिसिजन चाहिँ हाई छ कि तपाईँले मेजर गरेको भ्यालुहरू एकअर्काको नजिक छ कि एकदमै धेरै प्रिसिजन हो त्यो भनेको सो यु दिस डाटा हेज हाई प्रिसिजन होइन के अरे प्रिसिजन चाहिँ छ यहाँ प्रिसिजन चाहिँ छ तर नट एक्युरेट किनभने एक्युरेट भ्यालुभन्दा एकदमै टाढा छ ट्रु भ्यालुभन्दा धेरै टाढा छ एक्युरेट नभनौँ ट्रु भ्यालुभन्दा टाढा छ यहाँनिर ट्रु भ्यालु सँगै थियो त्यही भएर एक्युरेसी हाई एक्युरेसी छ यसमा तर प्रिसाइज छैन किनभने यो स्प्लिट भएको डाटा छ होइन यहाँ चाहिँ के भयो डाटा चाहिँ नजिक नजिकै आएको छ सबै डाटाहरू सिमिलर छ तर भ्यालु ट्रु भ्यालुभन्दा चाहिँ धेरै टाढा सो दिस काइन्ड अफ प्लट चाहिँ कसको हुन्छ भन्दाखेरि प्रिसिजन चाहिँ छ तर एक्युरेसी छैन यो खालको मेजरमेन्टमा प्रिसिजन छ तर एक्युरेसी छैन त्यस्तै अर्को मेजरमेन्ट तपाईँले बनाउँदा कस्तो पाउन सक्नुहुन्छ भने यहाँ ट्रु भ्यालु छ र मेजर गर्दाखेरि तपाईँको डाटा पनि कस्तो आयो यस्तो आयो होइन यस्तो आयो भनेपछि यो 14 को भयो यहाँ 13 12 15 अब के हो तपाईँको मिन भ्यालु पनि ट्रु भ्यालुसँगै आयो मिन भ्यालु र ट्रु भ्यालु नजिकै छन् एकदमै धेरै नजिकै छन् र तपाईँको मेजरमेन्टका भ्यालुजहरू पनि सबसे नजिक छ यसरी नै सबै 14 छ है लगभग यसको प्लट चाहिँ यस्तै आउँछ तपाईँले एक्सेल सिटमा पनि गर्न सक्नुहुन्छ यो डाटा ठ्याक्क हालेर एक्सेल सिटमा प्लट गर्नु त नर्मलाइज प्लट गर्न खोज्नु ठ्याक्कै आउँछ यसरी है यसरी एक्सप्लोर पनि गर्नु होला सो त्यो गर्दाखेरि के भयो त यहाँनिर प्रिसिजन चाहिँ छ प्रिसिजन पनि छ र एक्युरेसी पनि छ यो मेजरमेन्टमा हो सो चारवटा डिफ्रेन्ट खालको कुराहरू मेजरमेन्ट फोर डिफ्रेन्ट टाइप्स अफ मेजरमेन्ट यहाँनिर हेरौँ अन्त बेसी प्रिसिजन र एक्युरेसी कति छ फर्स्ट मेजरमेन्टमा हाम्रो के देखियो भन्दाखेरि दिस मेजरमेन्ट्स यहाँ जति 10वटा मेजरमेन्ट होला 20वटा 100वटा मेजरमेन्ट होला अल दिस मेजरमेन्ट आर नाइदर एक्युरेट नर प्रिसाइज एक्युरेट भ्यालुभन्दा पनि अलिक टाढा छन् ट्रु भ्यालुभन्दा अलिक टाढा छ यहाँ छ ट्रु भ्यालु र मेजर गरेको भ्यालुहरू पनि एकदमै स्प्रेड छ कि एकदम धेरै रेन्जमा स्प्रेड छ त्यसै यहाँनिर के छ त मेजर गरेको भ्यालुहरू स्प्रेड भएको छ तर त्यसको मिन निकाल्दाखेरि चाहिँ एक्युरेट भ्यालु अथवा ट्रु भ्यालुको नजिकै आएको छ कि सो यो चाहिँ के हो त इट इज नट अ प्रिसाइज मेजरमेन्ट बट इट हेज मोर एक्युरेसी सो इन दिस केस it is a precise measurement because all the data that you have been measuring are very close to each other but it is not a accurate measurement this does not show any more accuracy छैन यसमा accuracy is very low because it's very far from the true value and in this kind of plot यो यस्तो आयो भने तपाईँको प्लट this denotes that तपाईँको प्रिसिजन पनि हाई छ र एक्युरेसी पनि हाई छ एक्युरेट अब्सोल्युट कहिले पनि हुँदैन यहाँ मैले धेरैचोटि भन्दै यताउता भयो एक्युरेट हुँदैन हाई एक्युरेसी र हाई प्रिसिजन भनेर बुझ्नु होला यसमा यहाँ लेख्दा नट एक्युरेट नट प्रिसिजन लेख्यो भने नट प्रिसाइज लेख्यो भने हाई एक्युरेसी एन्ड हाई प्रिसिजन लो एक्युरेसी लो प्रिसिजन त्यसरी भन्नुपर्छ है यो कन्सेप्ट मेजरमेन्टको यो एक्युरेसी र प्रिसिजनको कन्सेप्ट भयो सो यो चाहिँ फर्स्ट लेक्चर थियो व्हाट थिङ अबाउट दिस अलिकति अब यो लामो हुन्छ है अब 11 को 10 को छोटो हुँदैन लामो हुन्छ किनभने यो सिम्पल कन्सेप्टमा पनि मैले तपाईँलाई 15-20 मिनट नै खर्चिनु पर्ने देखिन्छ यदि यस्तै कन्सेप्ट कन्सेप्ट मैले 10 को लागि एक्सप्लेन गर्नु परेको थियो नि म 5 मिनटमा यो सकिन्छ यो भिडियो होइन एक्युरेसी प्रिसिजन पनि सकिन्थ्यो तर यहाँ तपाईँलाई कन्सेप्ट बुझाउनको लागि मैले एकदमै धेरै टाइम स्पेन्ड गरेको छु व्हाट इज थिङ अबाउट दिस एप्रोच गरामले पट्यो कमेन्ट हाल्नु नबिर्सिनु होला र फिडब्याक इज भेरी भ्यालुएबल तपाईँको फिडब्याकको आधारमा चाहिँ म अगाडि बढ्दै जाने हो तपाईँको फिडब्याक जे आउँछ त्यही अनुसारले मैले वर्कआउट गर्दै अगाडि बढ्दै जान्छु सो व्हाट इज थिङ अबाउट दिस भिडियो गरामले पट्यो कमेन्ट लाइक शेयर सब्सक्राइब एन्ड हिट द बेल आइकन स्टे होम त भन्दिनँ अब त कोर्न छैन सो सी यु नेक्स्ट भिडियो गुड बाई